हाई एभ्री वान, के छ साथीहरू सबैजनालाई नमस्ते छ। र आज चाहिँ हुन्छ नि एउटा छोटो मिठो कुरा गरिदिउँ न होइन, के छ र जिन्दगानीमा देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो ग्राउन्ड है। यो चाहिँ मैले अब एक्सर्साइज गर्ने त्यतिर हो, यहीँ दौडियो धेरै वर्ष अघिदेखि। यही ग्राउन्डमा हामी फुटबल खेल्छौँ, यही ग्राउन्डमा हामी रनिङ गर्छौँ, छ यहाँ केटाहरू एक दुईजना, त्यही हो, यस्तै छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पुलअप बार, यो हाम्रो पहिला पुलअप बार हो उतातिर थियो, अनि त्यतातिर चाहिँ अब पाइप गाड्ने हो कि के भनेर त्यही खनेर अनि यो निकाल्दै थियो, त्यही भएर हामी चाहिँ यहाँ ल्याएर गाडेछौँ। देख्न सक्नुहुन्छ माथि, देख्न सक्नुहुन्छ देवचुली होइन, कति फिटनेस मात्रै हाल्ने। आज चाहिँ हल्का कुराकानी गर्दै गयो कि है, त्यही हो अब केटाहरू यहीँ छ, तर मस्त घाम लागिरहेछ होइन, ठक्क बिहान भइरहेछ अहिले। कति बजे, 6:50 भएछ ठ्याक्कै। त्यही हो, हामी चाहिँ यही ग्राउन्डमा दौडिन्छौँ होइन, हेर्न राम्रो छ। अब यता नि बनाउँदैछ हल्का उताउता, त्यही हो, त्यसपछि अझै ठुलो हुन्छ, राम्रो हुन्छ, अझै देख्न सक्नुहुन्छ। हामी यहीँबाट ढुङ्गाहरू खोजेर हामी चाहिँ एक्सर्साइजहरू गर्छौँ है, ह्यान्डको सबै एक्सर्साइजहरू यहीँ ढुङ्गाहरू हुन्छ, यही ढुङ्गाहरू उठाएर एक्सर्साइज गर्छौँ, त्यही हो। देख्न सक्नुहुन्छ स्याडोमा मलाई, बिस्ट। देख्न सक्नुहुन्छ मोबाइलहरू, यस्तै छ जिन्दगी होइन, त्यही हो। अब कोरोनाको पनि महामारी छ, टेन्सन छ, फेरि बन्द हुन्छ कि के हो के हो यार, यस्तै छ त नि होइन। त्यही हो, आज हल्का फुल्का यसो भनेको क्या, कुराकानी गरेको यार। माथि देवचुली टावर छ है, हो त्यहाँ देवचुली डाँडा हाम्रो है, यता हरियाली छ सबै, हरियाली जङ्गल, यस्तै छ जिन्दगी। हाम्रो चाहिँ त पुलअप गरेर लाउनु भएको छ, दियो दियो दियो, यस गो बडी, यस्तै छ जिन्दगी। त्यही हो ल, त्यही हो आज हल्का फुल्का होइन, यसो बोलिदिएको कि, कति त्यो एक्सर्साइज गरेको मात्रै हाल्ने होइन, आज हल्का बोलिदिउँ न। त्यही हो, केही छैन, अब यस्तै छ जिन्दगी, त्यही त हो ल। त नि आजको लागि अब यति नै गर्नु पर्ला होइन, फेरि म नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। त्यही हो एक्सर्साइजको हजुरहरूलाई एकदिन होइन, अब हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो अब शरीर घटाउन चाहनुहुन्छ नि यताउता, त्यही हो, फिट रहनुहोस् हजुरलाई। बाई, सी यु गाइस, लाइफ इज ब्युटिफुल।